हेलो गुड मर्निङ नमस्कार सबैजनालाई। यहाँ चाहिँ हाम्रो मिस्त्रीहरू काम गर्न सुरु गरिसक्नु भएको छ। गाउँघरको सिमेन्टी यस्तो छ हजुर, ढुङ्गा माटोले बन्दैछ घर। अनि यो चाहिँ हाम्रो जन्मथलो खाले गाउँ हैन, मुनिको खलाटे भन्छन्। त्यो ठाउँमा चाहिँ मेरो बुवाले रोप्नु भएको यो बाँस झ्याङ, यो उत्तिस गाडी है, एकदमै सानो। पहिला हामी सानोमा यहाँ वस्तु चराउने गर्थ्यौँ। अहिले यस्तो ठुलो जङ्गल भएको रहेछ हैन। अब एकदमै धेरै वर्षपछि पुग्यौँ यो ठाउँमा। अहिले चाहिँ एकदमै ठुलो जङ्गल भएको रहेछ। अनि अलैँची रोप्नु भएको रहेछ है। धेरै वर्ष गाउँमा त गइरहेको थिएँ, तर यो ठाउँमा पुगेको थिएन। यसपालि भोट हाल्ने सिलसिलामा गाउँ जाँदाखेरि चाहिँ नि यो ठाउँसम्म पनि पुग्ने अवसर पायो। गाउँ छल्नु भएको रहेछ होइन। यहाँ काफलको रुख छ पर होइन, त्यहाँ चाहिँ एकदमै काफल फल्छन् है। यो फालाटे मुनिको यो घरबारी तलदेखि नै उत्तिस गाडी सबै हाम्रो बाजेहरू काकाहरू सबै भोट हालेर यसरी आउँदै हुनुहुन्छ है। यहाँ सागहरू थियो सबै। अब मान्छे नबस्ने भएपछि यो गाउँको मान्छेहरूले सबैले टिपेर खाने है, गाउँको सेवाको लागि सागहरू। यो चाहिँ रुखमा फुलेको यो चाँपको रुख है, हाम्रो गाउँमा एकदमै धेरै फुल्छ। अनि यो हाम्रो पाण्डुले कुकुरहरू एकदमै यो जोडी भएर चाहिँ हरेक कुरामा अगाडि छन् हैन। स्यालले कुखुरा लानु दिँदैन है। अनि यो दुईटा कुकुर जोडी भएर निकालेर हामीले छोड्यौँ भने एकदमै धेरै शिकार गर्छन्। यो घरको छेउमा फुलेको यो सेतै आल्साको रुख हो। यो आल्सा एकदमै धेरै फल्छ। अनि यो दुईटा कुकुरले एकदमै शिकार खेल्छन् कि हाम्रो है। मृगहरू खेद्ने मृग त मारेरै ल्याउने कुकुर, स्यालले कुखुरा लग्यो भने दुईटाले जसरी पनि खोसेरै ल्याउँछ कि। यस्तो तगडा छन् यिनी दुईटा एकदम। गाउँमा चाहिँ एकदमै मजाले है गुराँस फुलेको रहेछ। सानो सानो बोटमा नि यति धेरै गुराँसहरू फुलेको होइन। हाम्रो कान्छी बजे धेरै वर्षपछि सँगै हामी हिँडियो एकदम रमाइलोसँग भोट हालेर एकदम खुसी हुँदै आउनु भएको है। एकदम रमाइलो।